ल ह्यापी बर्थडे टु यु। हेलो साथीहरू, वेलकम ब्याक माई न्यू भ्लगमा सबैलाई स्वागत छ। सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै सन्चै भन्दा म चाहिँ आज मैले स्पेसल बर्थडे मनाउने छु। मैले कति वर्ष 20 वर्षपछि बल्ल बर्थडे मनाउन गइरहेको छु। हेर्नु होला कस्तो हुन्छ मेरो बर्थडे। जति पनि मेरो भिडियो हेर्नु भएको छ साथीहरू, सबैजनाले ह्यापी बर्थडे भनेर कमेन्ट गर्ने होला। युट्युबमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। मेरो भ्लगमा सबैले अगर नयाँ हुनुहुन्छ भने सबैले सब्सक्राइब गरेर साथ सपोर्ट गर्नु होला। भिडियोलाई लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला। त्यस्तो खासै राम्रो भिडियो त आउँदैन मेरो भ्लगमा, त्यही पनि कोसिस गरिरहेको छु बिस्तारै बिस्तारै हैन। तपाईले भने जस्तो भिडियो पनि लिएर आउने छु है। आजलाई चाहिँ म अब मेरो बर्थडेको दिन अब यताउता सामानहरू तयार गर्नुपर्ने छ। तयार गरेर तपाईहरुलाई कस्तो हुन्छ 20 वर्षपछि मनाएको बर्थडे तपाईहरुलाई म देखाउँछु कस्तो हुन्छ है। तपाईले हेर्नु होला, हेर्न चाहिँ नभुल्नु होला मेरो भिडियो है साथीहरु। ल फाइनली अब चाहिँ मैले तक्कलाएर मेरो बर्थडेको लागि स्पेशल हैन बनाउँदैछु केही खानेकुराहरू हैन। तपाईहरुलाई म देखाउँछु कस्तो कस्तो आइटमको के बन्छ। मेरो आज बर्थडे धेरै वर्षपछि मनाउँदैछु, कस्तो तरिकाले बन्छ भने म तपाईहरुलाई देखाउँछु। हेर्नु होला आजको तेल रोटी तलाएर हाम्रो चाहिँ यता रेडी भइसकेको छ। यता हेर्नु यो यस्तो तेलमा चाहिँ टिउला फोन हाम्रो चाहिँ यता भाजीले चाहिँ टक्क रेडी गर्दै हुनुहुन्छ है। खानु भयो भने यस्तो जाडोमा तातै रोटी हैन, कति राम्रो हो। यता हेर्नु यो यस्तो। ल साथीहरु, आज भाइको बर्थडे, ब्लगर भाइ। ल अब दामी तरिकाले शानदार तरिकाले भाइले बाल्न दिने पो र बाबुजी। ल साथीहरु, आज बाबुको बर्थडे त्यहीबाट भयो हुन्छ के लाइट त्यहाँ पार्ने हिँड्यो भनेको अलु त पाउनु आँखा पर्छ। ह्यापी माथि हो क्या माथि ओके भके जल्यो, ओके भके जल्यो। ह्यापी बर्थडे, ह्यापी बर्थडे टु यु। ह्यापी बर्थडे निकाल्दैन सबभन्दा पहिला भाउजूले खाइदे मलाई आमा जस्तै भाउजू पनि Happy birthday to you. Happy birthday to you. मिठो रहेछ। आज भात खान्नस् क्या यत्रो जनाले? Happy birthday त ल्याउ। तेरो हात चाहिँ किन? नानी बाबुलाई अंकल खाइदे ल ल घाम जुन रहे बस्नु है यो सासमा। तेर्सो गराउनु न। राम्रो हुन्छ क्या।
ल यता देखाउनु न यो बाबुले हाल्छन् के कहाँ अनि यो त कहाँ यहाँ